हामी चाहिँ यो यहाँदेखि मुनि छ भिर खोला, यहाँदेखि मुनि चाहिँ भिर हो, त्यहाँनिर जानुपर्ने। अहिले चाहिँ हामी यहाँ दुईजना मात्रै भएर पाए पुग्नु गाह्रो भइरहेछ। केटाहरू भर्खर घरदेखि हिँड्दैछन् अरे। खोलाहरू यहाँ तल परिरहेछ। तल जानुपर्छ हामी। टक्कसँग हामी चाहिँ टक्कसँग हामी चाहिँ खोलामा आइपुगेर अब यहाँ माछाहरू खोलाहरू पाइपहरू जोड्नै आँटेको अवस्था। त्यो हाम्रै हो। यो चाहिँ रोडको ढुङ्गाहरू झरेर ढुङ्गै ढुङ्गा भएको छ। पानी त्यत्रो रहेछ। टक्कसँग उपेन भाइ पनि आइपुगिसकेको अवस्था कोदालो लिएर। पानी पो झर्नु थाल्यो त आकाशबाट। त्यो दुईटै पाइप चिपाले रोडले छोक्दियो। टक्कसँग माछाको कुरमा हामी चाहिँ पुग्न लागेको। यहाँनिर चाहिँ हाम्रो माइला दाइ कहाँबाट आइपुग्नु भएको छ भन्छ। यहाँनिर रुखमा कस्तो झन्नै तर्सेको यार, रुखमा चढिरहेको छ यार दाइ। के पा अब यहाँनिर टक्कसँग हाल्ने हो। खै रुखमा चढेर
टक्कसँग माटोहरू पानीहरू टक्क तर्काउन थालिसक्यो। माटो चाहिँ ओसार न खुरुखुरु केटा ओइ पहिला माटो चाहिँ सर त टक्क म चाहिँ यहाँनिर सेक्ने मिस्त्री पानीको लागि गाड्दैछु म चाहिँ। ल साथीहरू सबै हामी जमकाट भइसक्यो। बाह्र केजी झिक्नुपर्छ है केटा, धेरै नझिकौँ। कति खन्नु हो बुझी जति खाला फ्याँकु फ्याँकु निकै फालिन्छ हौ। साह्रो केटाले माछा पो त फाल्ने भयो त। यहाँ सल राख केटा, यहाँ सल राख भएर माछा फाल्छ नि। यहाँबाट आऊ पाइप बिगाल्नु तल। पहिला त यो पनि म त गहिरो लाग्थ्यो कि मान्छे सानो भएर हो।